सो हेलो नमस्ते वेलकम ब्याक टु द न्यू भिडियो। आज चाहिँ मैले यस्तो नयाँ लोगो लिएर आइसकेको छु, एनिमीको लोगो। पासवर्ड चाहिँ 4 को रहेको छ, भिडियोमा दिनेछु एन्ड एक्सपोर्ट गर्न सक्नुहुन्छ। अनि तपाईँलाई एक्सपोर्ट गर्न आउँदैन भने तल डिस्क्रिप्सनमा रहेको भिडियो अथवा माथि आई बटनमा दिनेछु, त्यो भिडियो हेर्नु होला। अनि तपाईँलाई एक्सपोर्ट गर्न आउँछ र तपाईँलाई एक्सपोर्ट गर्न र डाउनलोड गरेको त्यो फाइल पिक्सल एपमा कसरी के हो गर्ने भनेर सबै आउन सक्छ तपाईँलाई। सो त्यो भिडियो हेर्नु होला अनि मात्र यसमा हाल्नु। सो let's start the new video. वीडियो पसंद आया तो लाइक कर देना और चैनल को भी सब्सक्राइब कर देना। मिलते हैं हम अब अगली नेक्स्ट वीडियो पे, तब तक के लिए